आज दार्जिलिङ पुलिसले एक कार्यक्रम मार्फत चोरी भएको मोबाइलहरू उद्धार गरी त्यसको असली मालिकहरूलाई सुम्पेका छन्। यस कार्यक्रम बारे जानकारी राख्दै डीएसपी डीआईबी अभिजित मित्रले यसको सम्पूर्ण श्रेय एसपी दार्जिलिङ निम्बलकर सरलाई दिएका छन्। साथै तिनले भने अनुसार चोरी गरिएको मोबाइल उद्धार गर्न साह्रो छ र फेरि त्यो उद्धार गरिएको मोबाइल सही मालिकलाई दिन धेरै असुविधाजनक कार्य रहेको हो भनी बताए। साथै अझै के भने आउनुस हेरौं। आजको जुन चाहिँ यो अनुष्ठान चाहिँ हाम्रो श्रेय जान्छ हाम्रो सम्मानीय श्री निम्बालकर सर एसपी दार्जिलिङ। उहाँको जुन चाहिँ इनिसिएटिभ लिनुभएको थियो उहाँ यो डिस्ट्रिक्ट जोइन गर्नुको बादमा कि हाम्रो यो जुन चाहिँ स्पेसल अपरेसन ग्रुप छ यो हाम्रो डिआइबीको र दार्जिलिङ पुलिसको एउटा युनिट हुन त यिनीहरूको थुप्रै काम छ तर यसबिचमा यो काम पनि एउटा सरले उनीहरूलाई जिम्मेवारी दिनुभयो कि जुन चाहिँ मोबाइल जुन चाहिँ हराउँछ आजकल वा चोरी हुन्छ त्यो चाहिँ रिकभरी कसरी गर्नु रिकभरी मात्रै गर्नु त हुँदैन रिकभरी गरेर कसरी हामीले त्यो उनको माने सठिक जुन चाहिँ ओनर हो उहाँको हातमा फर्काइदिनु र यो जुन चाहिँ काम हो यो चाहिँ एकदमै जुन चाहिँ हाम्रो छेवाङ भाइ देवानले भन्नुभयो यो काम चाहिँ एकदमै साह्रो छ जस्तो भन्नुभयो दाँतबाट पसिना निस्किन्छ लिटरली है किनभने यसमा टेक्निकल कतिवटा प्रब्लम छ त्यो टेक्निकल प्रब्लमहरू त्यो हर्डलहरू ओभरकम गरेर यो काम चाहिँ गरेर हाम्रो यो जस्तो कतिवटा सुन्नुभयो कतिवटा मोबाइल हाम्रो दिल्ली जलपाइगुडी कुचबिहारबाट हामीले रिकभरी गरेर यहाँ ल्याएको थिएँ छौँ र उहाँको सठिक ओनरलाई हामीले फर्काइदियौँ र यसमा हामीलाई दार्जिलिङ पुलिसलाई अति नै खुसी हुन्छ कि र जसले मोबाइल गुमाएको थियो हराएको थियो चोरी भएको थियो उहाँले पनि पाउँदाखेरि यहाँ खुसी हुन्छ र हाम्रो यो दार्जिलिङ पुलिसको यो एउटा प्रयास हो कि कसरी यहाँको हाम्रो दार्जिलिङको मान्छेलाई हामी कसरी हेल्प गरौँ र यसमै जुन चाहिँ हाम्रो सामान्य एसपी साहबले भन्नुभयो कि यसमा हामीले एउटा सानो अंश जोडेको थियो त्यो चाहिँ यो जुन चाहिँ बोर्ड अथवा स्यापलिङ पनि बाँड्नु किनभने दार्जिलिङमा जस्तै तपाईँलाई थाहा छ है दार्जिलिङको आबोहवा इन्भाइरोमेन्ट यो बिस्तारै चेन्ज हुँदै जाँदैछ र यो स्यापलिङ पनि रोपेर त्यसको जतन गर्नु सक्यो भने सायद हाम्रो पहिलाको जुन चाहिँ अति सुन्दर दार्जिलिङ थियो त्यो पनि फर्केर आउनु सक्छ। हाम्रो यहाँ 50 चाहिँ रिकभरी भइसकेको थियो तर हाम्रो कतिवटा कारणले सायद यो ट्राफिक जाम कतिवटा कारणले आउनु सकेन र हामीले 30 चाहिँ आज फर्काइदिएँ यहाँको सठिक ओनरहरू टोटल चाहिँ 50 आज चाहिँ भने विदिन 2 चाहिँ 50 रिकभर सर यो साल चाहिँ कतिवटा जस्तो चाहिँ साल चाहिँ मोर देन 100 रिकभरी भएर पनि हामीले फर्काइदिन सक्छौँ फर्काइ पनि दिइसक्छ।